Love being here, Pascal. गुरु शिकार नगरेको धेरै दिन भयो शिकार खेल्न जाने होइन त जाने हो नि बिर्खे जसको कालगति आउँछ त्यो चट्टानकै नजरमा त आउँछ नि गुरु गुरु ऊ त्यता हेर्नुहोस् न हाम्रो गाउँतिरको झिल्के प्रवेश गर्दैछ यसलाई त मैले पर्मिसन दिएको थिइनँ हाम्रो इलाकामा को रहेछ यो झिल्के जहाँबाट केटाको क्लास लगाउँ जाउँ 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 ओ झिल्के के हो तेरो नाम किन र दाजु को र तपाईँहरू चट्टान लगाइने क्वेसन गुरुले जे भन्छन् खुरखुर मान्न गुरुले जे भन्छन् खुरखुर मान्न ओ तपाईँहरू को क्यामेरा निकाल नहर्नु नि यस्तो दाइहरू चिनाइदे सालेलाई हामी कहौँ भनेर एउटा केस सुल्झेको छैन के अर्को केस बनाउनु रुक सालेलाई के भइरहेछ त्यहाँ चट्टान गुरुलाई छोडिदिनु ऊ मेरो सहरको साथी उसलाई गाउँको बारेमा केही पनि थाहा छैन केटा छोड्दे यसलाई सुनिल सिकाइदे यसलाई चट्टानको अन्डरमा कसरी बस्नुपर्छ भनेर हस् गुरु याद गर्नु